निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ निर्वाचनका कठिन क्षणहरूका बारेमा। अब थप कुरा जोडौं। विमान अपहरण। जब सशस्त्र क्रान्तिको कुरा उठ्यो त्यसबेला पार्टीमा आर्थिक संकट थियो। यो आर्थिक समस्या समाधान गर्ने अनेकौं उपाय नसोचिएका पनि होइन। इन्दिरा गान्धीसँग आर्थिक सहयोग माग नगरिएको पनि होइन। तर कतैबाट आर्थिक सहयोग प्राप्त हुने संकेत नमिलेपछि गिरिजाप्रसादले सुन र युरेनियमको व्यापार गर्ने प्रयास गरे। तर त्यो कुरा बीपीबाट स्वीकृति भएन। गिरिजाप्रसादले बीपीसँग पार्टीले सशस्त्र क्रान्ति गर्न र कार्यकर्ताको आर्थिक अवस्था कमजोर भएको कुरा जानकारी गराएपछि यसको समाधानको लागि युरेनियमको व्यापार गर्न बीपीबाट स्वीकृति भयो। अब क्रान्तिको अर्को चरणमा बीपी र अन्य सहयोगीको सल्लाह अनुसार गिरिजाप्रसादले प्लेन अपहरणको कुरा बीपीलाई सुनाए। वस्तुस्थितिको अध्ययन गरेर भोलि अप्ठ्यारो नपर्ने गरी गर्न बीपीले यस कुरालाई स्वीकृति दिएका थिए। यसपछि गिरिजाप्रसादले प्लेन अपहरणको योजना बनाउन नेपालतर्फको काम गर्ने जिम्मा दुर्गा सुवेदीको नेतृत्वमा वसन्त भट्टराई र नगेन्द्र ढुङ्गानालाई दिएका थिए। त्यस्तै भारततर्फको जिम्मा विनोद अर्यालको थियो। सहयोगीमा विनोद अर्यालका भाइ मदन अर्याल नेपाल राष्ट्र बैंकमा जागिरे थिए। उनले नै विक्रम सम्वत 2030 जेठ 28 गते बिहान 8:15 बजे राष्ट्र बैंकबाट 30 लाख बहारू लिएर आरएनएसीको प्लेन विराटनगरबाट काठमाडौँ जाँदैछ भन्ने सूचना पाएपछि सोही अनुसारको योजना बनाएर आफूले आँटेको काम पूरा गरेका हुन्। उनीहरूले यो काम आफूलाई जीवन मरणको दोसाँधमा राखेर जिम्मेवारी पूरा गरेका हुन्। यी कुराको जानकारी हुने बित्तिकै काम सफल गर्न भारत फारबिसगञ्जको पुरानो घाँसे मैदानमा प्लेन ओह्राल्ने र रकम आफ्नो कब्जामा लिने योजना बनाए। सोही अनुसार प्लेन आधा घण्टापछि फारबिसगञ्जमा ल्यान्ड गराएर त्यसमा रहेका रुपैयाँको एउटा बाकस गिरिजाप्रसादले लगेको र अरू 2टा बाकस दुर्गा सुवेदी जिपमा लिएर साथमा केही पर पुगेपछि बीपी कोइराला पनि साथमा गएको थाहा हुन्छ। उक्त प्लेनमा रहेको रकम अपहरण भएपछि विराटनगर फर्केको थियो। यस काण्डमा दुर्गा सुवेदी, मनोहरी बराल, वसन्त भट्टराई, विनोद अर्यालले भारतीय सरकारको कडा निगरानीमा जेल सजाय भोग्नु पर्यो। पैसा राखे बापत चक्रवास्तोला र लाल शर्माले मुद्दा खेप्नु पर्यो। यी अभियुक्तले 2047 साल मंसिरपछि आमाफी पाएका हुन्। विमान अपहरणमा संलग्न दुर्गा सुवेदी 10 वर्षसम्म निर्वासनमा बसे। उनले 2 वर्ष भारतका विभिन्न जेलमा कष्टपूर्ण जीवनयापन गर्नु पर्यो। उनीसँग संलग्न वसन्त भट्टराईले बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि मोरङबाट सांसद सदस्यको उम्मेद्वार भए तर विजय प्राप्त गर्न सकेनन्। नेपालको राजनीतिक आन्दोलनमा प्लेन अपहरण काण्ड ऐतिहासिक रूपमा प्रसिद्ध छ। बनारसमा 8 वर्ष। नेपालबाट निर्वासित भएपछि पीपी कोइरालाको महमुरगञ्ज
अर्थात् बनारसमा करिब 1.5 वर्ष र त्यसपछि 6 वर्ष जति सारनाथमा बसाइ भयो। बीपीको बनारस प्रवासमा रहेको करिब 8 वर्षको समय एक प्रकारले स्वर्णिम रह्यो भन्दा हुन्छ। निर्वाचन काल कसैका निम्ति पनि राम्रो होइन। आफ्नो मुलुकभित्र बस्न नपाउनु, बस्न नसक्नु र अर्को देशमा गएर शरण माग्नु बस्नु एक प्रकारले कष्टकर नै हो। यसो भए तापनि बीपीको निर्वासनका यी 8 वर्षले नेपालको प्रजातान्त्रिक आन्दोलनलाई अगाडि बढाउन अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको कुरा कोइरालाका भनाइबाट थाहा हुन्छ। बनारसलाई केन्द्र बनाएर बीपी कोइरालाले त्यस बेला राजाको निरङ्कुश शासन विरुद्ध नेपालको प्रजातान्त्रिक आन्दोलनलाई सक्रिय पार्नुका साथै नेपालभित्र अन्य राजनीतिक गतिविधि समेत हुन बाँकी रहेनन्। फलस्वरूप विक्रम सम्वत 29 देखि 32 करिब 4 वर्ष सशस्त्र युद्ध भयो। यी घटनामा सयौं युवाले बलिदान दिए। यसबाट नेपाली कांग्रेसमा राजनीतिक जागरण र निरङ्कुश तन्त्र विरुद्धको विद्रोही भावना अझ व्यापक भयो। सशस्त्र विद्रोह मध्ये ओखलढुङ्गा काण्ड, जुन विक्रम सम्वत 2031 सालको काण्ड हो, यो काण्डले बीपीको कार्यशैलीमा परिवर्तन ल्यायो। यद्यपि ओखलढुङ्गा काण्डबाट नेपाली जनतामा निरङ्कुश तन्त्रका विरुद्ध आक्रोश फैलिँदै गयो। जनजागरणको लहर बढ्दै थियो। तर बीपीमा त्यति बेलाको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको अध्ययन गरेर राष्ट्रिय मेलमिलापको नीति 2028 देखि बढ्दै यस काण्डपछि उत्पन्न भएको परिस्थिति हो भन्न सकिन्छ। निर्वासित अवधिमा पनि गतिविधि उल्लेख गर्दैछु। नियमित प्रशिक्षण कार्यक्रम। विक्रम सम्वत 2027 को माघपछि बीपी कोइरालाले नियमित रूपमा प्रशिक्षण कार्यक्रम गर्ने योजना बनाए। यी प्रशिक्षण कक्षाहरू महमुरगञ्जबाट सुरु भएका थिए, तर सारनाथमा बीपी बस्न थालेपछि धेरैजसो कक्षा सारनाथमा नै सञ्चालन हुन्थे। राजघाट अफिसमा र ब्रह्मघाटमा अर्को सम्पर्क कार्यालय बनाएपछि त्यहाँ पनि कक्षा सञ्चालित भए। त्यति बेला निर्वासित भएका कार्यकर्ता एवं पढ्न बसेका युवा विद्यार्थी तथा तरुणहरू यी प्रशिक्षणमा सहभागी हुने गर्थे। त्यहाँ उपस्थित हुने मध्ये केही निम्नानुसार छन्: निलम्बर पन्थी, शैलजा आचार्य, योग प्रसाद उपाध्याय, चक्रवास्तोला, प्रदीप गिरी, ढुण्डीराज शास्त्री, उपेन्द्र रिजाल, शेषनाथ अधिकारी, भीमबहादुर तामाङ, सुधीर शर्मा, अनुप कुमार सोल्टी, खगेन्द्र पुष्कर, भागवत गेवाली, मणिराज गौतम, सुशील कोइराला, माधव गौतम, होमनाथ गौतम, आदित्य गेवाली, मोहन भण्डारी, लक्ष्मण खनाल, महादेव यादव, अरुण कोइराला, रामप्रसाद घिमिरे, कृष्ण शिवाकोटी, कृष्ण प्रसाद सिटौला, हरि खनाल, पशुपति बन्जाडे, देवमणि न्यौपाने, हरिवंश न्यौपाने, गोपाल पौडेल, रामचन्द्र वास्तोला, नरबहादुर कार्की, दिलबहादुर घरती, बलदेव मजगैया, खुमबहादुर खड्का, तीर्थराज चैतु, महादेव शाह, शिवगिरी, मुकुन्द गौतम, पद्मबहादुर थापा, अरुण कोइराला, छवि कुमार शर्मा, नन्दन शर्मा, कुमुद शर्मा, हेमकान्त दाहाल, हरिहर विरही, महेश आचार्य, महेश राज आचार्य, महेश कोरमोचा, दीपक शाह, चन्द्र टण्डन, विश्व सिगदेल, सदानन्द बराल, खेमराज पौडेल, युवराज बिमली, गणेश बिमली, रमेश पौडेल, हर्षप्रसाद दाहाल, वीरेन्द्र दाहाल, यसै गरी माधव रेग्मी, डम्बर बहादुर थापा र अर्जुन खड्का थिए। त्यो बेला नेपाली कम्युनिस्ट आन्दोलनका नेता कार्यकर्ता पनि निर्वासित थिए। त्यसमा तुलसीलाल अमात्य, हिक्मत सिंह भण्डारी, डीपी अधिकारी, मोहन विक्रम सिंह, बोधनाथ काफ्ले, जय गोविन्द शाह, गोविन्द गेवाली, निर्मल लामा, पुष्पलाल श्रेष्ठ थिए। त्यो बेला कम्युनिस्ट पार्टीको तर्फबाट मूल बाटो, नेपाली जनआन्दोलन र नौलो जनवादको समीक्षा जस्ता पत्रिका प्रकाशन भए। अंग्रेजीमा नेपाल ट्रिब्युन नामक पत्रिका र नेपाल पत्र गरी केही अन्य प्रकाशन पनि भए। र अर्को कुरा के छ भने नेपालबाट अधिकांश विद्यार्थी अध्ययनका लागि भारतका विभिन्न स्थानमा जाने गर्थे। ती सबै नै निर्वासित हुन् भन्न मिल्ने अवस्था छैन। नेपालमा राजनैतिक कारणले वारेन्टी पूर्जी काटिएर बस्न नमिल्नेलाई मात्र निर्वासित भन्न सकिन्छ र अरू कतिपय व्यक्ति अन्य कारणले बाहिर जानेलाई राजनीतिक शरणार्थीको रूपमा हेर्न सकिन्छ। यसका साथै बीपीको प्रशिक्षणमा विश्वको इतिहासको झलक पाइन्थ्यो। नेपालको राजनैतिक इतिहास, नेपाली कांग्रेसको स्थापनादेखि विक्रम सम्वत 2007 सालको सशस्त्र क्रान्ति, राणा शासनको पतनदेखि 2017 सम्मको नेपालको स्थिति, बीपीको प्रधानमन्त्रीत्वकाल र 18 महिनामा गरिएका कामका साथै 2017 साल काण्ड, संसद भङ्ग, जनप्रतिनिधिको जेल जीवन र निर्वासन हुँदै तत्कालीन अवस्थासम्मका घटना मुख्य विषय हुन्थे।
नेपालमा प्रजातन्त्र पुनर्स्थापनाका सन्दर्भ, प्रजातान्त्रिक आन्दोलन र युवाको दायित्व जस्ता विषय हुन्थे। राष्ट्रियता, प्रजातन्त्र र प्रजातान्त्रिक समाजवादका सम्बन्धमा विस्तृत विवेचना गरिन्थ्यो। त्यस्तै संविधान र राजाको स्थान, जनशक्ति, जनताका मौलिक अधिकार, अर्थनीति, राजनीतिक दल, निर्वाचनको महत्व, सरकार र शासन व्यवस्था जस्ता विविध विषय हुने गर्थे। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।